नमस्कार कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु म चन्द्र बानिया दर्शकवृन्द कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको विकासको गति अनि पछिल्लो राजनैतिक अवस्थाको बारेमा सरकारका एकजना मन्त्रीसँग आज हामी विशेष सम्वाद गर्नेछौँ आज हामीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल हुनुहुन्छ पहिलोपटक सांसद र पहिलोपटक मन्त्री हुँदा उहाँको विकास योजनामा अगाडि बढ्दा देखेका अनुभव र चुनौतीहरू के के छन् हामी जान्ने प्रयास गर्नेछौँ र यति बेला सरकारको एक सय दिन पुग्दा सरकार र सत्तारूढ दल र प्रतिपक्षी दल मुठभेडको अवस्थामा पुग्ने हो कि भन्ने चिन्ता पनि देखिन्छ सडकबाट सरकार विरुद्ध आवाज उठिरहेको छ राष्ट्रिय सभामा नेकपा एमालेको संसदीय दलको नेता हुँदै प्रमुख सचेतक हुँदै अहिले मन्त्री हुनुभएको छ उहाँको अनुभव के छ हामी साझा गर्ने प्रयास गर्नेछौँ यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद छ पहिलोपटक मन्त्री हुँदाको यो सय दिन कटाउनु भयो कति सहज छ कति असहज छ तपाईँलाई यहाँलाई धन्यवाद छ सर्वप्रथम त अब सहज त पक्कै पनि छैन तर असहज पनि फिल गरेका छैन किनभने पहिलोपटक मन्त्रीको स्थानमा रहेर काम गर्ने अवसर प्राप्त गरेको छु त्यसले गर्दा चुनौतीहरू धेरै छन् चुनौतीहरू जति मैले सोचेको त्योभन्दा पनि बढी चुनौती रहेछन् त्यो चाहिँ विपक्षको कारण चुनौती देखिँदो रहेछ कि आफ्नै सत्ता सत्तापक्षभित्रबाट आ... या मन्त्रालयगत कर्मचारीको कारण आ... चाहिँ त्यो चुनौती देखिँदैछ मैले अरू अरू हिसाबले भनेको होइन कामका चुनौतीहरूको कुरा गरेको मैले होइन आ... कामका धेरै चुनौतीहरू रहेछन् नेपाल अब गरिब मुलुक हो यसलाई बिस्तारै बिस्तारै हामी माथि स्तर उन्नति गर्दैछौँ र विकासका कामहरू नभएका होइन धेरै भएका छन् तर आकाङ्क्षाहरू जनताका अति धेरै छन् ती आकाङ्क्षाहरू पुरा गर्नुपर्नेछ र समस्याहरू जटिल समस्याहरू पनि छन् हामीले जे विषयलाई अगाडि उठान गऱ्यौँ योभन्दा अगाडिका सरकारहरू निर्माण गर्दाखेरि नेकपा एमालेको नेतृत्वमै अथवा अहिलेकै प्रधानमन्त्रीको नेतृत्वमा नेतृत्वमा नै सरकार अघिल्ला सरकारहरू केही सरकारहरू पनि बने त्यति बेला सुरु गरेका कामहरू थिए ती कामहरूका सन्दर्भमा त्यसलाई अगाडि बढाउँदै जाने सन्दर्भमा तिनलाई पुरा गर्ने सन्दर्भमा चुनौतीहरू चाहिँ रहेछन् जस्तो मलाई म तपाईँलाई एउटा मात्रै कुराहरू गरौँ हामीले mm -hmm. ठुल्ठुला संरचनाहरू चाहिँ बनायौँ संरचनाहरू बनायौँ हामीले हवाई मैदानहरू बनायौँ एयरपोर्टहरू ठुल्ठुला एयरपोर्टहरू बनायौँ तर तिनीहरूलाई सञ्चालन गर्नका लागि चुनौती एउटा अर्को कुरो चाहिँ रुट प्राप्त नग नगरेर पनि चुनौतीहरू भए आएका छन् अर्को कुरो रेलमार्गको हामीले कुरा गऱ्यौँ र पूर्व पूर्वपश्चिम रेलमार्ग सञ्चालन गर्ने सन्दर्भमा हामीले अब त्यसलाई अगाडि बढाउँदै जाँदाखेरि हामीले त्यसको मुआबजा दिनुपर्नेछ र त्यसलाई हामीले अगाडि बढाउनु पर्नेछ र हामीले पानी जहाजका कुरा गऱ्यौँ धेरैले पानी जहाजको कुरा उडाए पनि तर त्यो यथार्थमा भन्ने हो भने अहिले कस्तो स्थिति छ भने कोशी कोशी नदीमा चाहिँ यातायात आवागमनको हिसाबले नै पनि पानी जहाज चलिरहेको अवस्था छ र त्यहाँ हेर्दाखेरि के देखियो भने त्यो एउटा उदाहरण मात्रै मैले भनेको पैँतालिस मिनटमा आठ घन्टाको बाटो घुमेर जाँदाखेरि गाडीमा जाँदाखेरि आठ घन्टा लाग्थ्यो भने पैँतालिस मिनटमा हामी पुग्ने स्थितिमा पुगेका छौँ त्यसले गर्दा यो पनि एउटा हाम्रा हाम्रो जस्तो संरचना छ अथवा जस्ता नदीहरू छन् त्यसबाट पनि यो पानीजहाजहरू साना साना पानीजहाजहरू सञ्चालन गर्न सकिने रहेछ र त्यसलाई कोसी र अथवा कोशी कर्णाली अनि त्यस पछाडि नारायणी नदीको माध्यमबाट हामी भारतको नदीसम्म पनि जोड्न सक्ने स्थितिमा भन् भारतको चाहिँ गङ्गा नदीसँग जोडेर त्यस पछाडि हामी चाहिँ समुद्रसम्मको चाहिँ पहुँच बढाउन पनि सक्ने स्थिति रहेछ त्यसले गर्दाखेरि यस्ता कुराहरू छन् हामीले अगाडि बढाएका कुराहरू छन् तर तिनीहरूलाई पुरा गर्नुपर्ने हामीसँग दायित्व दायित्वहरू त्यो चाहिँ प्रमुख चुनौतीको रूपमा हामीले यस्ता खालका चुनौतीहरू मैले खालि केही एक दुईवटा चुनौतीहरू मात्रै भन्न खोजेको थप चुनौती के के छन् हामी जानेछौँ सरकारको एक सय दिनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सयमा सत्तरी मार्क्स पाउने गरी हामीले सत्तरी प्रतिशत पुरा गऱ्यौँ भनेर उहाँले आफ्नो आत्ममूल्याङ्कन गर्नुभएको भएको छ मन्त्रीज्यूले चाहिँ आफ्नो यो भौतिक पूर्वाधार र यातायातमा कति प्रतिशत पाउने गरी मूल्याङ्कन गर्नुभयो हाम्रो चाहिँ के छ भने हामीले एउटा सय दिनको हामीले पनि सार्वजनिक गरेका छौँ हामीले सय दिनको सार्वजनिक गर्दाखेरि हामीले के देख्यौँ के महसुस गऱ्यौँ भने हामीले दसवटा लक्ष्य राखेका थियौँ आठवटा पुरा भएको र एउटा लक्ष्य चाहिँ अलि नजिक नजिक पुगेको भनेर हामीले भनेका छौँ र त्यसमध्ये बाटोको छ अनि त्यस पछाडि रेलमार्गको चाहिँ पुलको कुराहरू छ र अरू त्यसमा प्रतिशतलाई हेर्दा चाहिँ दस लक्ष्य चाहिँ दसवटा राखेको आठवटा पुरा भएको आठवटा भन्दा बढी साढे आठ भनेपछि पचासी प्रतिशत हामीले प्राप्त गऱ्यौँ भने चाहिँ यहाँले चाहिँ प्रधानमन्त्रीको भन्दा बढी अङ्क पाउने गरेर लक्ष्य पुरा गऱ्यौँ हामीले किनभनेदेखि हामीले बत्तिस किलोमिटर बाटो चाहिँ यसबिचमा पुरा गर्ने भनेका थियौँ बत्तिस किलोमिटर नै पुरा गऱ्यौँ कि अब यो चाहिँ तपाईँको दाबी हो जनताले चाहिँ यसलाई विश्वास गर्ने तहमै छ विपक्षहरूको आँखाबाट हेर्दा पनि यो लक्ष्य चाहिँ हासिल भएको या सयमा पचासी अङ्क प्राप्तको होइन त्यो त हामीले के भने अङ्कमा नै देखाएका छौँ नि त जस्तो बत्तिस किलोमिटर बाटो भनेपछि बत्तिस किलोमिटर त कहाँ कहाँ बन्यो भनेर त हामीले भनेका छौँ नि त कहाँ कहाँ कति कति किलोमिटर बनेको छ बाटो भनेर भनेका छौँ तपाईँलाई मैले विवरणै भन्नुपर्छ भने पनि म विवरण चाहिँ एकछिनै छैन भनेपछि सयमा पचासी आउने गरी गरेका छौँ जस्तो देवेन्द्र दाहाललाई राजनीतिकर्मी र रा मिडियाकर्मीले चिन्दाखेरि एउटा शालिन व्यक्तित्वको रूपमा चिनिन्छ तापेम्जुङमा जन्मिनु भयो पूर्वी पहाडी जिल्ला झापामा हुर्किनु भयो त्यहीँबाट राजनीतिक यात्रा सुरु गर्नुभयो होइन यहाँको चाहिँ चार दशकभन्दा बढी कम्युनिस्ट आन्दोलनमा राजनीतिमा यहाँको सक्रियता देखिन्छ अघि मैले भनिहालेँ राष्ट्रियसभामा नेकपा एमालेको संसदीय दलको नेता पनि हुनुभयो प्रमुख सचेतक पनि हुनुभयो कि अहिले पटक मन्त्री र नेकपा एमालेभित्र भित्र तपाईँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ हजुर यो भूमिका यहाँ छ राजनीतिमा यात्रा पनि छ छ हजुर सुरुमा कालमा शिक्षण पेसामा पनि रहनुभयो होइन विज्ञानको विषयको शिक्षक भएर विद्यार्थीलाई पनि पढ्नुभयो एउटा शिक्षक व्यक्ति विद्यार्थीलाई पढाउँदा पढाउँदै राजनीतिक प्रशिक्षक हुनुभयो र अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुँदाखेरि तपाईँमा आत्मविश्वास बढ्दो छ कि अलिकति धर्म अवस्था छ पार्टीभित्रै पनि असहयोग हुनसक्छ या विपक्षीको पनि आक्रमण हुनसक्छ जनतालाई सन्तुष्ट पार्न सकिँदैन भन्नेमा तपाईँको विगतको त्यो पृष्ठभूमिको अनुभवले आ, आ, के सङ्केत देखेको छ अहिले यहाँले एकदमै जायज र राम्रो प्रश्न गर्नुभएको छ मेरो लागि मैले यस बिचमा जति काम गरेँ तिन महिना अथवा सय दिनको बिचमा सय दिनको बिचमा काम गर्दाखेरि मैले सबै रेस्पोन्स चाहिँ सकारात्मक नै पाएको छु नकारात्मक भनेको केही एकाद केही मिडियाहरूले शीर्षक मैले के देखेँ भने एउटा एउटा मिडियाले के लेखेको रहेछ भने भौतिक पूर्वाधार मन्त्रीको के केले चाहिँ हाजिर गर्दै बिताउनु भयो भन्ने मैले पाएँ अनि उहाँले चाहिँ के लेख्नु भएको रहेछ त भनेर तल हेर्दाखेरि फेरि मैले मेरा कामहरू उहाँले उल्लेख गर्नुभएको छ त्यसो हुँदाखेरि नेगेटिभभित्र पनि पोजिटिभ कुराहरू चाहिँ मैले पाएको छु त्यस कारणले मैले के भन्न खोजेको भने यसबिचमा मैले यहाँले जुन मेरो पृष्ठभूमि भन्नुभयो मैले शिक्षण पेसा गर्दै त्यो खालको राजनीतिक प्रशिक्षणहरू गर्दै यो ठाउँमा आइपुग्दाखेरि मैले के, के महसुस गरेँ भनेदेखि त्यो मलाईमा चाहिँ म अझै अझै आत्मविश्वास अझै बढेको महसुस गरेका छु त्यो आत्मविश्वास बढ्नुमा चाहिँ आफ्नो विगतका पृष्ठभूमि आफ्नो शालीनता र सहयोगी भूमिकाले देखिन्छ कि प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै पार्टीका अध्यक्ष हुनुहुन्छ र सबैभन्दा प्रधानमन्त्रीका विश्वास पात्र म आफै भएको कारणले गर्दाखेरि यो आत्मविश्वास बढेको भन्ने लाग्छ अब यो चाहिँ प्राय गरेर त्यसो भन्ने गर्छन् मान्छेहरूले तपाईँले पनि यो कुरा गर्नुभयो होइन तर विश्वास पात्र त अब अध्यक्षका विश्वास पात्रहरू धेरै हुनु होला विश्वास <laughs> पात्र विश्वास पात्रहरू नभएको भए अध्यक्ष पनि हुनु न, न थियो होला होइन त्यसले गर्दाखेरि स्वाभाविक रूपले मलाई त विश्वास गरेरै यो जिम्मेवारी दिनुभएको छ अरूलाई पनि जो मन्त्रीमा जिम्मेवारी दिनु उहाँले विश्वास गरेरै दिनु भएको छ mm. त्यसले गर्दाखेरि त्यो चाहिँ मेरो आफ्नो काम गर्ने क्षमता म ठिकै ढङ्गले चाहिँ यो काम गर्न सक्छु भन्ने एउटा आत्मविश्वास चाहिँ म आफैभित्र पलाएको छ उहाँबाट सहयोग त सधैँ छ सामान्य प्रधानमन्त्रीज्यूबाट सहयोग भएन भने त म किन काम गर्नै सक्दिनँ त्यो सधैँ छ तर पनि त्यही मात्रै आधार त्यही मात्रै एउटा टेको चाहिँ होइन म आफूले पनि काम गर्छु काम गरेर देखाउँछु र मैले मलाई जिम्मेवारी दिएको जिम्मेवारी म पुरा गर्छु भन्ने कुरा चाहिँ म हिजोदेखि नै म जस्तो पार्टीको पनि म जिम्मेवारीमा थिएँ हिजो पार्टीको जिम्मेवारी हुँदाखेरि मैले स्थानीय तह देशभरिका स्थानीय तहको प्रमुख स्थानीय तहहरू हेर्ने प्रमुखको जिम्मेवारी लिएको थिएँ त्यो पनि मैले सम्पन्न गरेको छु मैले त्यो राम्ररी सम्पन्न गराएको छु त्यो चाहिँ सफलता सफलतापूर्वक सम्पन्न गराएको छु भन्ने लाग्छ त्यसो हुँदाखेरि अहिले जुन जिम्मेवारी प्राप्त गरेको छु मैले चाहिँ आफै आफैभित्र आफू आफ्नो जुन क्षमता हो त्यो क्षमता प्रदर्शन गरेर काम गर्न सक्छु भन्ने चाहिँ विश्वास आत्मविश्वास चाहिँ आफैभित्र मैले एउटा आएको छु साइन्सको स्टुडेन्टलाई यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री यो उपयुक्त प्लेटफर्म हो या जबरजस्त भेडाइएको एउटा जिम्मेवारी हो Uh, एकदम उपयुक्त रहेछ किनभने यहाँ इन्जिनियरहरू हुनु धेरै त इन्जिनियरहरू नै हुनुहुन्छ यहाँ त यहाँ चाहिँ सचिवदेखि लिएर डिजी सबै इन्जिनियर हुन्छ चा। इन्जिनियरहरूको चाहिँ एउटा ठुलो पङ्क्ति भएको कर्मचारीमा पनि इन्जिनियरहरूको चाहिँ ठुलो पङ्क्ति भएको चाहिँ मन्त्रालय हो त्यसले गर्दाखेरि यहाँ त के अरे अरू अरू क्षेत्रबाट भनौँ न अरू क्षेत्रबाट त त्यति धेरै हुँदै हुनुहुन्न त्यसो हुँदाखेरि प्रशासनिक क्षेत्रबाट धेरै हुनुहुन्न धेरै चाहिँ हाम्रो इन्जिनियरिङ क्षेत्रबाट हुन्छ मेरो पनि त्यो साइन्स ब्याकग्राउन्डले गर्दा चाहिँ कतिपय कुराहरू शब्दको टर्मोलोजीहरू भयो त्यो बुझ्नलाई मलाई सजिलो भएको छ त्यसो हुँदाखेरि यो जबरजस्त भन्न मिल्दैन यो चाहिँ म आफू इन्जिनियर हुन सकिनँ म इन्जिनियर भइनँ तर पनि इन्जिनियरिङ ब्या ब्याकग्राउन्ड नै हो मेरो साइन्स भनेको इन्जिनियरिङ ब्याकग्राउन्ड नै भएको हुँदाखेरि मलाई बुझ्नलाई सजिलो नै भएको छ एउटा राजनीतिज्ञ पनि देश विकासको लागि चाहिँ इन्जिनियरै भन्छन् नि मुलुकलाई कसरी विकास गर्ने कुन अवस्थामा लाने भन्ने त एउटा डिजाइन हुन्छ नि इन्जिनियरिङ डिजाइन त्यो पोलिटिसियनमा हुन्छ होइन ठिकै छ अब पोलिटिसियनले त सबै कुरा जस्तो इन्जिनियर पनि हुनुपर्दो रहेछ डक्टर पनि हुनु पर्दो रहेछ वकिल पनि हुनुपर्दो रहेछ होइन सबै कुरा चाहिँ हुनुपर्दो रहेछ हुनुपर्दो रहेछ भन्नाले त्यस खालका समस्याको डिल गर्नुपर्दो रहेछ के त्यसो हुँदा स्वाभाविकले उसले अनुभवले पनि ऊ त्यो इन्जिनियर पनि हुन्छ ऊ डक्टर पनि हुन्छ ऊ होिल पनि हुन्छ हरेक हिसाबले उसले चाहिँ त्यो कुरामा जानकारी राख्नुपर्ने स्थिति हुँदो रहेछ त्यसकारण म सक्दिनँ कि ठुला ठुला आयोजनाहरू मेरो मन्त्रालय मातहत छ राष्ट्रिय गौरवका आयोजनाहरू मेरै मातहतमा छ वर्षौँदेखि अड्किरहेका छन् अब यसलाई चाहिँ मेरो कार्यकालमा चाहिँ अलिकति सिनको भाँच्ने ढङ्गले अगाडि बढाउन सक्दिनँ कि विगतका मन्त्रीहरू जस्तै म चाहिँ फेरि हाजिर गर्ने फोटो झुनाउने मन्त्रालयमा भएरै फर्किन्छु कि या भ्रष्टाचारको फेरि ट्याग ममा अति पनि लाग्छ कि भन्नेमा कति सचेत हुनुहुन्छ होइन यसमा त एकदमै म सचेत छु होइन मलाई लाग्छ जति सक्छु जति समय मैले पाउँछु त्यति समय चाहिँ मैले काम गरेर देखाउँछु भन्ने छ किनभने मैले एक दुईवटा कुरा यहाँलाई भन्छु यहाँको प्रश्नमा छ कि छैन मलाई थाहा छैन तर यसबिचमा नेपालमा आयोजनाहरू ठुल्ठ धेरै आयोजनाहरू चाहिँ अगाडि बढाइएका रहेछन् ती आयोजनाहरू चाहिँ लथालिङ्ग पारेका रहेछन् पारिएका अथवा परेका रहेछन् र तिनीहरूको बारेमा कतिपय आयोजनाहरू त त्यसको खोजी नीति पनि छैन कसैको बिस प्रतिशत कसैको पच्चिस प्रतिशत पचास प्रतिशत साठी प्रतिशतसम्म कामहरू भएका छन् त्यस पछाडि तिनीहरू लथालिङ्ग भएका छन् तिनीहरूको लागि मैले आउने बित्तिकै ती आयोजनाहरू रुग्ना आयोजनाहरू अथवा व्यवहारिस आयोजनाहरूको अध्ययन गर्नका लागि के अवस्था छ त्यो अध्ययन गरेर अब के गर्नुपर्छ भनेर छान त्यो अध्ययन गर्नका लागि एउटा अध्ययन समिति बनाएर त्यसले सुझाव सुझावसहितको प्रतिवेदन दिनुपर्छ भनेर मैले सहसचिवको नेतृत्वमा एउटा समिति बनाएँ त्यस पछाडि मैले ती कामहरू भनेको त निर्माण व्यवसायले गरेका काम हुन् निर्माण गरे कम्पनीहरूले का का गरेका काम हुन् त्यसले गर्दा निर्माण व्यवसायी महासङ्घ जुन छ हाम्रो निर्माण व्यवसाय महासङ्घलाई पनि बोलाएर उहाँहरूलाई जिम्मेवारीपूर्ण ढङ्गले तपाईँहरूले पनि अध्ययन गरेर ल्याउनुहोस् के छ यी यी आयोजनाहरू जो लथालिङ्ग भएका आयोजनाहरू छन् तिनीहरूलाई कसरी पुरा गर्न सकिन्छ अथवा तिनीहरू तिनीहरूलाई कसरी सर्ट आउट गर्न सकिन्छ तिनीहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर तपाईँहरूले पनि ल्याउनुहोस् भनेर उहाँहरूलाई पनि मैले निर्देशन त्यसको जिम्मेवारी दिएँ र उहाँहरूले पनि प्रतिवेदन पन पन ल्याउनुभयो ए र हाम्रो पनि प्रतिवेदन आइसकेको छ अब त्यो दुईवटा प्रतिवेदनलाई अध्ययन गरेर अब एउटा टास्क फोर्स बनाइन्छ त्यस पछाडि ती आयोजनाहरूलाई चाहिँ त्यसलाई चाहिँ कसरी समाधान गर्ने ती आयोजनाहरूमा भएका समस्याको समाधान कसरी गर्ने राज्यको तर्फबाट तर रा? रा, रा, के गर्नुपर्छ निर्माण व्यवसायको तर्फबाट के गर्नुपर्छ अथवा निर्माण कम्पनी जसले काम गरिरहेका थिए उनी उहाँहरूले के गर्नुपर्छ भनेर त्यसको एउटा निष्कर्ष निकालेर अब अगाडि बढ्ने भनेर सोचेका छौँ केही आयोजनाहरू यसरी लथालिङ्ग पर्नु राष्ट्रिय प्राथमिकता र राष्ट्रिय गौरवको आयोजनामा भएर पनि मन्त्रीबाटै त्यो अनुभूति हुने गरी त्यो त्यो अवस्थामा पाउनुलाई चाहिँ काङ्ग्रेस र एमाले भनेको चाहिँ विकासको लागि होइन रहेछ भनेर बुझ्दा सही हुन्छ कि गलत उसले होइन किन विकासको लागि किन होइन विकासको लागि नभए त उनीहरूले आयोजना बढाउँदै बढाउँदै योभन्दा अगाडि त्यही मन्त्रालयमा काङ्ग्रेसका र एमाले के के पटक पटक मन्त्री भएछ तर अहिले तपाईँ फेरि आउनुभयो त्यसको त्यसको कारण चाहिँ काङ्ग्रेस एमआलए जो चाहिँ अब मन्त्री भए उनीहरूको मात्रै छैन नि त त्यसका धेरै कारणहरू छन् त्यो कारण फेरि छुट्टै तपाईँले मलाई बोलाउनु पर्ने हुन्छ क्या के कारण रहेछन् भनेर फेरि यो समय नै हुँदैन हामीसँग बुझिन्छ चाहिँ चाहिँ दिनु न के कारण त्यसरी ओजेलमा जस्तो दुई तिनवटा कारण चाहिँ तपाईँलाई म भन्छु एउटा भनेको आयोजनाहरू धेरै छनौट हुने र बजेट नहुने एउटा कारण बजेट नभइसकेपछि निर्माण व्यवसायले पनि काम गर्न अगाडि नसक्ने दोस्रो भनेको निर्माण व्यवसायले पनि व्यवस्था गर्ने केही रकम बुझ्ने त्यस पछाडि त्यो आयोजना छोडिदिने दोस्रो कारण भनेको तेस्रो कारण भनेको केही कानुनी प्रावधानहरू कानुनी जटिलताहरू कानुनका अवरोधहरू जस्तो वन कानुन भए राष्ट्रिय निकुञ्ज कानुन ऐनहरू भए राष्ट्रिय निकुञ्ज कतिपय mm. राष्ट्रिय निकुञ्ज अब जाँदा जाँदै नाष्ट राष्ट्रिय निकुञ्ज बाटो बनाउनै सकिँदैन क्या त्यो निकुञ्जले सोचेअनुसार गर्ने हो भनेदेखि चाहिँ त्यो बाटो बनाउनै सकिँदैन हामी चाहिँ केही निकुञ्जहरूमा के गर्दैछौँ भने हामी फ्लाइओभर बाटो बनाउँदैछौँ भनेको तल वन्य जन्तुहरूलाई चाहिँ आवाज आवाजावत गर्न पाउनुपर्छ भन्ने छ कुरा अनि त्यसलाई कसरी गर्ने त भन्दाखेरि अब त्यो त्यो त धेरै ठुलो रकमको कुराहरू पनि हुन्छ अनि त्यहाँ रकमको अभाव हुन थाल्छ यसले गर्दाखेरि थुप्रै जटिलताहरू छन् <sus> त्यो जटिलताहरू अनि कर्मचारीहरूको पनि कमजोरी छ राजनीतिक नेतृत्वको पनि त्यहाँ कमजोरी होला किनभने त्यो उनीहरू चाहिँ सबै एकदम क्लियर छन् भनेर म भन्न सक्दिनँ त्यसले गर्दाखेरि यी सबै कुराकोमा झेलिएर यी यस्तो समस्या भएका रहेछन् तर प्रतिपक्षी दलका नेताहरू <coughs> चाहिँ माओवादीको कुरा रासोपाका कुरा राप्रपाहरू चाहिँ भन्दैछन् सरकारले सय दिनमा केही गरेन रवि लामेछानलाई पक्राउ गरेर हिरासतमा राख्नु बाहेक उपलब्धि केही देखाउन सकेका छैन किन भनिरहेका छन् त्यो चाहिँ उपलब्धि नै हो भनेर ठानेछन् सरकारले पनि त्यही दाबी गरिरहेको छ होइन उपलब्धिमा त्यो कुरा पनि छ त्यही त हाम्रो त उपलब्धि छैन त्यो चाहिँ रवि लामी सानालाई हिरासतमा हाल्ने चाहिँ हाम्रो उपलब्धिमा छैन सहकारी पीडितहरूका कुराहरूलाई चाहिँ सुनेको छ यो एउटा उपलब्धि नै हो किनभने अब सहकारी पीडितहरू सधैँभरि सडकमा आउने होइन अनि अब सहकारीका नाममा ठगी गर्ने अनि त्यस पछाडि के अरे ठगी गरेको हो कि होइन भनेर सरकारले छानबिन पनि गर्न नपाउनु पाउनु हुँदैन भन्ने सडकमा आएर नाराजुलुस गर्ने यो कुरा चाहिँ उहाँहरूको कुरा हो होइन तर हाम्रो कुरा चाहिँ के त भन्दाखेरि यस्ता सहकारी ठगीका कुराहरूलाई चाहिँ अब हामीले पत्ता लगाएर उनीहरूलाई कारवाही गर्नुपर्छ र त्यो ठगिएको रकम चाहिँ जनताको ठगिएको रकम चाहिँ उहाँहरूलाई फिर्ता हुनुपर्छ भन्ने कुरा छ त्यसले गर्दाखेरि अब म म एउटा एउटा मात्रै कुरा भन्छु एक मिनटमा त्यो कुरा के त भन्दाखेरि यस यसबिचमा केही पनि गर्न सकेन भन्ने चाहिँ एउटा थेगो हो नेपालमा हजुर नेपालमा विपक्षीमा गइसकेपछि भन्ने थेगो हो क्या यो केही पनि गर्न सकेन एमाले पनि विगतमा विपक्षमा हुँदा यही भन्थ्यो ढङ्गले चाहिँ अब अन्धधुन्ध ढङ्गले भन्दैन थियो अहिले चाहिँ कस्तो भन्दाखेरि सुरुका दिनदेखि सुरुका दिनदेखि सुरुका दिनदेखि उहाँहरूले चाहिँ यो आफू सत्ताबाट हट्ने बित्तिकै अब यस्ता कुराहरू ल्याइराख्नु भएको अवस्था छ क्या यसले केही गर्न सक्दैन केही गरेन भ्रष्टाचार गरौँ के गर्यो जो भ्रष्टाचार गरिरहेछ भ्रष्टाचारीहरू नै सडकमा उत्रेर चाहिँ नाराजुलुस गरिरहेछन् क्या यसले गर्दाखेरि अब यो सरकारले केही गरेन भन्ने चाहिँ प्र प्रतिपक्षीहरूको एउटा <laughs> सधैँ बोल्ने कुरा सधैँ गर्ने कुरा प्रतिपक्षीको धर्म निर्वाह गर्ने कुरा फेरे फेरे पुण पुण ओ, जस्तो मात्रै भइरहेको छ मन्त्रीज्यूले अहिले फेरि एउटा फेरि अर्को पोइन्ट हो नि जो भ्रष्टाचारी छन् उनीहरू नै सडकमा गएर उफ्रिरहेका छन् भनेर त्यस्तो देखिन्छ र होइन त्यो त अनि त्यो नत्र पनि किन उफ्रिनु त भन्नुहोस् त जस्तो अदालतले पक्राउ पुर्जी जारी गर्यो होइन अनि अदालतले पक्राउ पुर्जी जारी गरौँ इन्भेस्टिगेसन गर्नका लागि प्रहरीले पक्रियो भएको त त्यही हो नि त होइन भनेपछि अब एउटा एउटा नेपालीमा उखान छ नि चोरको खुट्टा काट भन्दाखेरि फुत्ता एउटाले निकालेको थियो अरे क्या लाइन लगाएर चाहिँ तिमी <laughs> तिमीहरूमध्ये कोही चाहिँ चोर हो भनेपछि त्यो चोर चाहिँ अब यहाँ ठिक लाग्नु ठिकलाग्नु ठिकलाउनुपर्छ त्यसलाई भनेर भनेछ नि एउटा चोर जो चोर हो त्यसको खुट्टा काट भन्दाखेरि एउटा चोरले चाहिँ फुत्ता टाउ खुट्टा निकालेको थियो अरे क्या त्यसै गरेर त अनुसन्धान गर्न दिनु नि किन पोखरामा गएर नारा जुलुस गर्नु काठमाडौँमा आएर नारा जुलुस अहिले oh त खुट्टा तान्न पनि पाएन नि च्याप्पी पक्राउ परिहाल्यो नि त्यही त <laughs> कुरो के त भन्दाखेरि हाम्रो नेताले बदमासी गरेर छैन ना, भनेर नारा जुलुस लगाएको त होला नि सहकारीको ठगी प्रकरणमा अनुसन्धानको लागि हिरासतमा लिनु र भ्रष्टाचारी भन्नु त फरक कुरा होला नि फेरि होइन फरक कुरा हो त्यो त अब अध्ययनबाट अध्ययन गर्न त पाउनु पऱ्यो नि अब यसै कुराले समर्थन गरेर उफ्रिन्छन् भने त त्यो भन्नुपर्ने हुनसक्छ अरू नै विषय छन् भने त्यो विषय ल्याए भयो होइन तर यही विषयमा चाहिँ उहाँहरू उफ्रिनु त्यति जायज छैन कि यो यो विषयमा त हामी गम्भीरै छौँ किन गम्भीर छौँ भनेदेखि अब यस अगाडि पनि त मान्छेहरू त जेल बसेर निस्किए नि यहाँहरूलाई पनि थाहा छ नि होइन जेल बसेर निस्के अझै पनि मुद्दा छ कतिलाई होइन अहिले पनि जेलमा छन् टोपबहादुर रायमाझी जेलमा राय जेल पर्दाखेरि एमाले त नारा त लगाएन ना, कहिले पनि अनि बालकृष्ण बालकृष्ण खाँड जे, जेलमा पर्दाखेरि काङ्ग्रेसले पनि नारा लगाएको त देखिनँ मैले त उहाँहरू चाहिँ एउटा एउटा संवैधानिक प्रक्रियाबाट अथवा का कानुनी इन्भेस्टिगेसनको प्रक्रियाबाट अगाडि बढिरहेको कोही अहिले जेलबाट निस्किनु भएको छ मुद्दा खेपिराख्नु भएको छ होइन भनेपछि त्यो कुरा त अध्ययन गर्न त दिनु पऱ्यो नि दबाब त सिर्जना गर्नु भएन नि हजुर अहिले यहाँले भन्नुभयो नि बालकृष्ण खाँड काङ्ग्रेसका प्रभावशाली नेता पक्राउ पर्दा काङ्ग्रेस सडकमा आएन र टोबहादुर रायमा चाहिँ एमालेका सचिव भूतपूर्व उप प्रधानमन्त्री पक्राउ पर्दा एमाले सडकमा आएन तर रासोपा अहिले किन सडकमा होला रासोपालाई साथ दिन किन माओवादी सडकमा आयो होला भन्नेमा यो सर्वसाधारणमा जुन जिज्ञासा छ नि सरकारको बुझाइ चाहिँ के हो त यसमा होइन सरकारको बुझाइ चाहिँ यो यो चाहिँ आफ्नो कमजोरी लुकाउनका लागि एउटा तथाकथित यो आन्दोलन हो आफ्नो कमजोरी लुकाउनका लागि तथाकथित आन्दोलन हो अब माओवादीले गर के गर्छ मैले माओवादीको अहिले केही भन्नु प्रतिक्रिया दिनु छैन उहाँहरूले चाहिँ अब शान्तिपूर्ण हुनेछ यो भनेर भन्नुभएको छ शान्तिपूर्ण प्रदर्शन गर्न त पाइन्छ नि तर त्यो प्रदर्शनकारीहरूले त प्रधानमन्त्रीलाई चोर भनेर पनि नारा लगाए भ्रष्टाचारी भनेर पनि नारा लगाएँ नि होइन त्यही हो अब चोर भन्ने भ्रष्टाचारी भन्ने जो के अरे कसैलाई चोर भनेर औँला ठडायो भने अरू अरू औँला त आफूतिरै फर्केका हुन्छन् भन्ने पनि बुझ्नुपर्छ नि हजुर अब रविकै कुरा गरौँ गर न सय दिनको उपलब्धिमा सरकारले यसलाई उच्च प्राथमिकता दियो भनेर विपक्षीहरूले यसलाई मुद्दा बनाइरहेका छन् होइन अब रवि लामिसानलाई पक्राउ गरेर सहकारीको समस्या समाधान हुन्छ त होइन रवि लामिसानलाई मात्रै पक्राउ परेको छैन अब त्यसमा मुछिएकाहरू जो प्रतिवेदन संसदीय समितिले उच्च स्तरीय संसदीय समितिले दिएको जुन प्रतिवेदन छ प्रतिवेदनमा उल्लेख भएका जो जो हुनुहुन्छ उहाँहरू जो सहकारी ठगी प्रकरणमा मुछिनु भएको छ उहाँहरूलाई पक्रिरहेको अवस्था छ रवि ला चाहिँ मात्रै पक्रिएको अवस्था छैन र त्यसमध्ये कयौँ दोषी हुनसक्छन् कयौँ निर्दोष हुनसक्छन् त्यो भन्न सकिँदैन तर कुरा चाहिँ के चाहिँ हो भनेदेखि त्यो सहकारी ठगी गर्नेहरू उम्किनु चाहिँ हुँदैन र जनता जनताले जन्ताल, एकदमै पसिना कमाएर पसिना काटेर कमाएको जनताको पैसा चाहिँ उहाँहरूको फिर्ता हुनुपर्छ हाम्रो चाहिँ कुराहरू त्यही अब सरकारले फिर्ता गराउँछ त फिर्ता गराउनुपर्छ गराउन लागेको छ कति समयभित्र हुन्छ होला यो होइन अब अहिले समयको कुराहरू किन नगरौँ भन्दाखेरि हाम्रो समयसीमा कहिले पनि कुनै पनि आयोजनामा पनि कामहरूमा पनि तोकेन यो फिर्ता गराउनका लागि अब लागेको छ सरकार होइन अब उनीहरूले कहाँ कहाँ यसलाई चाहिँ अब राखेका छन् के गरेका छन् त्यो पैसा अब सरकारले यो सबै खरबौँ पैसा सरकारले दिन सक्ने स्थिति पनि हुँदैन त्यसले गर्दाखेरि उनीहरूले नि तिर्नु पऱ्यो नि त तिर्ने वातावरण हुनु पऱ्यो त उनीहरूले कहाँ राखेका छन् के छ त्यो पैसाको अवस्था के छ अब काहीँ न काहीँ त त्यो पैसा लगानी त भयो होला भनेपछि त्यो लगानी भएका ठाउँहरूबाट पैसा उठाउनु पऱ्यो अनि उठाएर जनताको पैसा फिर्ता गर्नु पऱ्यो हजुर रवि लामसाको पक्राउपछि छ नि अहिले एमाले र काङ्ग्रेसप्रति हेर्ने दृष्टिकोणमा केही राजनैतिक विश्लेषक र स्वयं उनीहरूका पक्षधारहरूले भन्दै आएका छन् काङ्ग्रेस र एमालेको एउटा डिजाइन हो चौरासीको मिसन भनेर एमाले लागिरहेको थियो त्यो मिसनमा अवरोध हुनसक्छ रवि लामेछाने र रा, रासोपाको पार्टी भनेर रा। अहिले नै एउटा कानुनी उल्झनमा पारेर किनारा पार्न खोजिएको छ यो एमालेको डिजाइन काङ्ग्रेसको समर्थन भन्छन् यसलाई म कुतर्क भन्छु क्या यस्तो कुरालाई चाहिँ कहिलेकाहीँ तर्क हुन्छन् नि तर्क पनि ती नमिल्ला खालका तर्क नेकपा एमाले हो अरू पार्टीको म कुरा गर्दिनँ नेकपा एमाले भनेको चाहिँ जनतामा विश्वास गर्ने पार्टी हो जिन जनतालाई विश्वासमा लिएर मिसन चौरासीमा आफ्नो पक्षमा जनतालाई ल्याएर बहुमत ल्याउने गरी त्यो लक्ष्य साथ अगाडि बढेको पार्टी हो त्यसले गर्दाखेरि यो कुनै बाधा हुन्छ के हुन्छ भनेर अहिले उल्झनमा पार्नुपर्ने त्यस्तो कारण केही पनि छैन नेकपा एमाले धेरै त्यस्ता खालका हन्डरहरू खाँदै आएको पार्टी हो किनभने तपाईँलाई पनि थाहा छ कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री भएको बेला प्रधानमन्त्रीको पदबाट गलत्याएर हटाइएको थियो अर्थात् अर्को भाषामा त्यसलाई भन्दाखेरि संवैधानिक कानुनी ढङ्गले चाहिँ के अरे अदालती प्र प्रक्रियाबाट उहाँलाई हटाइएको थियो र उहाँलाई जबरजस्ती हटाइएको थियो किनभने उहाँले विश्वासको मत त्यही संसदबाट लिनुहोस् भन्न सक्थ्यो mm. नि त होइन तर त्यो नभनिकन यति दिनभित्र फलानालाई प्रधानमन्त्री बनाउनु भनेको हो कि होइन यहाँ अदालतले खालि के भन्दाखेरि अदालतको कुरालाई अहिले मैले धेरै डिफर गरेर यो धेरै पुरानो विषयलाई उठाउनु पनि छैन तर कुरा के त भन्दाखेरि यस्ता खालका षड्यन्त्र यस्ता खालका खाल कुराहरूमा एनएएको भएमाले परेर आएको पार्टी हो र त्यसलाई काङ्ग्रेसको डिजाइनमा रवि पक्राउ परेको पक्राउ परेको होइन यसमा एकदम क्लियर भए हुन्छ कि उहाँ आफ्नै कर्मको कारणले गर्दाखेरि उहाँ चाहिँ पक्राउ पर्नु भएको छ उहाँले क्लियरेन्स भलिएर बाहिर निस्किनु राम्रो हुन्छ यो बाहिर मान्छे नाटक देखाउनु पनि ठिक उठाइदिनु भन्छु म चाहिँ एमाले जसरी भए पनि रविलाई चाहिँ जेलको हावा नै खुवाउने र अलि लामो हिरासतको बसाइलाई लम्ब्याउने पक्षमै छ भनेर पनि एमआरले त त्यसो गर्दै गर्दैन नि कसैलाई हावा जेलको हावा खुवाउने काम त गर्दै गर्दैन एमाले त अरू कसैले गर्लान् तर नेकपा एमाले त कहाँ गर्छ र गर्दैन नि यो त अदालतले गरिरहेको अवस्था छ अहिले अदालतलाई सबैले सहयोग गर्नुपर्छ हजुर यो क्याबिनेटले चाहिँ यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोज्दै थियो पछि अन्तिम समयमा आएर रोक्यो यो सही हो नि है यसबारेमा चाहिँ म के भन्छु भने यो धेरै षड्यन्त्र षड्यन्त्र हामी गर्दैनौँ कि हामी गर्ने हो भने सिधै गर्छौँ अध्यादेश ल्याउनु भने त सिधै नै थियो नि त्यही त भन्नु अब अध्यादेश ल्याउन सक्छ सरकारको त्यो अधिकारको कुरा हो अहिले चाहिँ रुक त्यसभन्दा अगाडि अध्यादेश ल्याएरै एमाले फुटाएको हो नि त तपाईँलाई थाहा छ नि यो कुरा त होइन अध्यादेश ल्याएरै बिस पर्सेन्ट भनेर के भनेर जे अनुकूल कति पर्सेन्ट राखौँ भनेर सोध्यो सोधेर अनि त्यस पछाडि माधव नेपाललाई सोधेर त्यस पछाडि गरायो हो यो है त्यो प्रष्ट छ यसले गर्दा अब त्यसको क्षतिपूर्तिको लागि अब विषयमा त्यो गरि गरिहाल्नुपर्छ भन्ने अहिले पक्षमा हामी छैनौँ अहिले नै अहिलेलाई रोक्यो केही समयपछि फेरि आउन सक्छ होइन यो त यो विषय होइन अरू पनि धेरै हुनसक्छ नि त अध्यादेशका विषय त यो मात्रै विषय हुँदैन नि अरू नै कानुनी कुराहरू पनि होला कानुनमा सुधार दल विभाजन सम्बन्धी अध्यादेश दल विभाजन सम्बन्धी अध्यादेश अहिले तत्कालीन हामी ल्याउने पक्षमा छैन होइन तर यो आउँदैन भनेर चाहिँ अब भन्न पनि सकिँदैन आउन पनि सक्छ परिस्थितिलाई हेरेर हामी यस कुरालाई फाइनल गर्छौँ हजुर यो अध्यादेश त्यो बिन्दुमा रोक्यो जहाँ चाहिँ कङ्ग्रेसले अलिकति नमानेपछि भन्नेमा छ जस्तो त्यो अध्यादेश ल्याउनमा सरकारले तयारी गर्नुमा चाहिन्छ नि काङ्ग्रेस र एमाले बिच एउटा सहमति भएको थियो अरे यसलाई तपाईँले चाहिँ क्लियर पनि गरिदिनु होला यहाँ सरकारको मन्त्री हुनुहुन्छ प्रधानमन्त्रीका विश्वास पात्र हुनुहुन्छ यहाँको प्रभाव मन्त्रीमण्डलमा पनि छ अघि कङ्ग्रेस र एमाले एउटा यस्तो सौदाबाजीमा अध्यादेश ल्याउने सहमतिमा पुगेको थियो कि सरकारले म रविलाई सहकारी प्रकरणमा थुन्छु काङ्ग्रेसले अध्यादेश ल्याउन सहमति दिनुपर्छ भनेर काङ्ग्रेस र एमाले एमआलएबिच सहमति भएको थियो त्यो बिन्दुसम्म रविलाई पक्राउ गर्ने जसम्म त्यही अनुसार रविलाई पक्राउ पनि गरियो सरकारको निर्देशनमा होइन त्यसपछि पक्राउ परिसकेपछि काङ्ग्रेसले चाहिँ अब अध्यादेश चाहिँ अहिले नलिएरौँ हामी काङ्ग्रेसभित्रै पनि सहमति जुटिसकेका छैन भनेपछि अध्यादेश रोकियो भन्छन् अनि यो यस्तो हो यो मान्छेहरूले समाजमा काल्पनिक कथाहरू रच्ने गर्छन् र काल्पनिक कथाहरूमा चाहिँ यो यस्तो भयो यस्तो भयो यसरी चाहिँ यसरी सहमति भएको थियो नेगोसिएसन भएको थियो भनेर भन्ने कुरा यो हो के आ, यो केही पनि होइन वास्तवमा यस्तो केही पनि हुँदैन पनि फलानाले तपाईँले चाहिँ फलानालाई पक्रिनुहोस् हामी यो यसमा सहयोग गर्छौँ त्यस्तो कहिले पनि हुँदैन ल्याउनु पर्ने भएदेखि सल्लाह गरेर ल अब यो ल्याउँ भनेर नेपाली कङ्ग्रेस र नेकपा एमाले खास गरी दुईवटा पार्टीको सरकार अरू पनि केही पार्टीहरू हुनुहुन्छ तर मूल पार्टीहरू दुईवटा पार्टी मिलेर सरकार बनिएको छ त्यसले गर्दा पार्टी दुईवटा पार्टीको पार्टी बिचमा अन्डरस्ट्यान्डिङ भएपछि आउन सक्छ विधानले दिएको कानुनले दिएको संविधानले दिएको कुरा चाहिँ त्यो आउन सक्दैन भनेर चाहिँ भन्न सक्दिनँ रवि पक्राउ पर्नुमा अर्को एउटा महत्त्वपूर्ण कारण पनि विपक्षी दलहरूको बैठक अघिल्लो दिन अघिल्लो दिन लगातार बसिरहेको थियो अब सरकारलाई फेरि अस्थिरता ल्याउने भयो सरकार ढलाउनेसम्मको चलखेलमा लागे त्यसकारण एउटा शक्तिलाई कमजोर बनाउन भनेर रविलाई पक्राउ गरेको हुनसक्छ यसको पनि कुनै अर्थ छैन किन अर्थ छैन भने अहिले दुईवटा दल मिलेर दुईवटा दल नफुटुन्जेलसम्म दुईवटा दल विभाजित नहुन्जेलसम्म यो कसैले चाहेर पनि सरकार ढल्दैन उसबै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले पछिल्लो पटक सम्बोधनहरूमा यो सरकार ढल्दैन हल्ला मात्रै हो भनेर अस्ति सरकारको सय दिनको अवसरमा पनि आफ्नो सम्बोधनको क्रममा त्यही भन्नुभएको छ त्योभन्दा अन्य फर्मल प्रोग्रामहरूमा पनि यो सरकार ढल्दैन सरकार विरुद्ध अफवाह फैलाइरहेका छन् भनेर बार बार किन भनिरहनु भएको छ त होइन त्यसको र चिर्नु त पऱ्यो नि होइन किनभने के छ त परिस्थिति भनेर जनतालाई अलिक भ्रममा पर्छन् क्या पर, पर कहिले काहीँ जनतालाई भ्र जनतालाई भ्रमबाट मुक्त गर्न पनि प्रधानमन्त्रीले अरू अरूले मन्त्रीले पनि भन्नुपर्ने हुन्छ कि किनभने अब सरकार ढल्दैछ सरकार ढल्दैछ के को आधारमा ढल्छ त सरकार सरकार ढल्ने कुनै आधार छ त सबै दलहरू एकातिर हुँदाखेरि पनि एमाले र काङ्ग्रेस बाहेकका सबै दलहरू एकातिर हुँदाखेरि पनि त सङ्ख्या त पुग्दैन नि त्यसले गर्दाखेरि यो सरकार रहने नरहने भनेर त गणितको खेल पनि हो नि हुन त गणितको खेलभित्रकै प्रमुख शक्ति मानेको काङ्ग्रेस त यो सरकारदेखि असन्तुष्टता देखियो नि सरकारको सय दिन पुग्दा पनि सरकार छ कि छैन भन्ने कुरा अनुभूति गर्न सकेन विपदमा चुक्यो सरकार अन्य सवालमा पनि डेलिभरीमा सरकार चुकेको छ त्यस कारण काङ्ग्रेस सरकारमा भएर पनि काङ्ग्रेसको अनुभूति हुन सकेन भने त कङ्ग्रेसकै प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले पनि भन्नुभएको छ अरू नेताहरूले पनि भनिरहनु भएको छ त्यो असन्तुष्टि त चुलिएको छ नि त्यो यसो चुलिएको छैन काङ्ग्रेसभित्रको केही असन्तुष्टिको कुरा होला त्यो होइन त्यो हुनसक्छ त्यसले सरकार ढाल्ने र न सरकार रहनेसँग कुनै सरकार राख्दैन त्यो विषयले किन यति बेला सरकार डराएको अवस्था छैन उसले भए डरला त्यो डराउने कारणै छैन नि किन दुइटा यो त विशेष परिस्थितिमा बनेको सरकार हो किनभने यस्तो त काहीँ पनि हुँदैन नि विशेष परिस्थिति बाहेक त पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउने त हुँदैन नि त किन त भन्दाखेरि एउटा स्ट्रङ प्रतिपक्ष त चाहिन्छ भन्ने छ यो संसदीय व्यवस्था अथवा बहुदलीय व्यवस्थामा होइन स्ट्रङ प्रतिपक्ष भनेको चाहिँ कि त पहिलो पार्टी रहेन भने दोस्रो पार्टीको नेतृत्वमा सरकार बन्नु पऱ्यो दोस्रो पार्टीको नेतृत्वमा भएन भने पहिलो पार्टीको नेतृत्वमा सरकार बन्नु पऱ्यो अनि दोस्रो पार्टी स्ट्रङ प्रतिपक्ष हुन्छ अहिले त दोस्रो पार्टी र पहिलो पार्टी दुइटै पार्टी चाहिँ मिलेर जुन सरकार बनाएको छ यो त विशेष परिस्थितिमा बनाएको सरकार भएको हुँदाखेरि कतिपयले भाषण गर्दाखेरि भन्नुभयो होला असन्तुष्टि व्यक्त गर्नु होला त्यो काङ्ग्रेसभित्र मात्रै छैन एमालेको पनि कतिपय साथीहरूको आवाज पनि आइरहेको अवस्था छ एमालेकै पनि कहीँ कतिपय कुरा म सुन्छु हो कि तर त्यो के त भन्दाखेरि उहाँहरूले चाहिँ अब अलि राम्रो काम गरे हुन्थ्यो भन्ने अझै राम्रो काम गरे हुन्थ्यो भन्ने कोणबाट उहाँले ल्याएको कुरा हुनसक्छ त्यस कारण अहिले सरकार बलियो अवस्थामै छ बलियो अवस्था एकदम मजबुत अवस्थामा छ अहिले विपक्षीहरूले भनिदियो नि त अब हामी सडकबाटै यो सरकारलाई ढाल्छौँ यो दुई तिहाईको कङ्ग्रेस एमालेको सरकार सङ्ख्यामा मात्रै बलियो हो अब यो प्रभावकारिताको हिसाबमा छैन त्यसकारण हामी सडकबाटै ढाल्छौँ भनेर राष्ट्रपा माओवादीहरू लाग्यो नि अब के के तर्क छ त्यो सडकबाट कसरी ढाल्न सकिन्छ सडकबाट ढाल्न सक्ने स्थिति त हुँदैन कुनै तर्कबाट नि हुन्छ यो सडकबाट नारा जुलुस गरेका भएर सरकार ढल्छ त किनभने सरकार बनाउनका लागि त त्यही संसद होला नि सरकार बनाउने त कि त बाहिरबाट घोषणा गर्नुपऱ्यो होइन संसदलाई विघटन गर्ने आँट हुनु पऱ्यो हिम्मत हुनुपऱ्यो कसले गर्ने त्यो सरकारले सिफारिस गरेर विघटन हुन्छ सरकार होइन सडकबाट कुनै हालतमा सरकार ढाल्न सक्दैन सडकबाट कहाँबाट सरकार ढाल्छ त सडकबाट ढाल्न सक्दैन नि सडकबाट सरकार ढलेका पनि छन् यहाँ छिमेकी देश बङ्गलादेशमा शेख हसिनाको सरकार ढलेन र होइन ठिक छ सडकबाटै होइन ठिकै छ तपाईँले नर... भन्नुभएको कुरामा पनि नेपालमा पनि सडकबाट सा, सार्ड़क सरकार नढलेको त होइन राजाकृति सरकार तर त्यही अनुसारको चाहिँ शक्ति त हुनुपऱ्यो नि जनताको शक्ति त हुनु नि जनताको शक्ति भयो भने त कुनै पनि सरकार रहँदैन कि त्यसले गर्दाखेरि यो अहिले उहाँले जुन दुई चारजना निस्केर चाहिँ अब नारा जुलुसो गरेर यो सरकार ढल्ने स्थिति हुँदै पोखराको मास माइतीघरमा अहिले पछिल्लो दिन देखिरहेको मासहरू यो कमजोर हो यो एकदम यो यो खासै यसको कुनै अर्थ छैन अलिअलि एक दिनका लागि मान्छे भेला गरेर नाराजहरू लगाउन ना सकिन्छ हस् म छोटो विश्रामले चाहिँ फेरि जोडिन्छु छोटो विश्राम यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा आज हामीसँग नेकपा एमालेका पोलिट पूर्व सदस्य एवं अहिले सँगै सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल आज हामीसँग हुनुहुन्छ झापाबाट निर्वाचित उहाँको यो मन्त्रीको पहिलोपटकको अनुभव कस्तो रह्यो भन्ने सवालमा आज हामी राजनीतिसँग मिश्रित भएर विकासको यो योजनाको बारेमा हामी थप जान्ने प्रयास गरेका छौँ यहाँलाई पुनः स्वागत छ धन्यवाद छ यहाँको शालीनता आफैमा अमूल्य छ शालीनताभित्रको त्यो बोली अझ गहन देखिन्छ अघि त्यसकारण म यहाँको एउटा बोली यहाँले अगाडि एउटा व्यक्त गर्नुभएको अभिव्यक्तिलाई लिएर म सुरुवात गर्छु है राजनीति एउटा समाज परिवर्तनको अभियान हो यसका लागि लामो धैर्यताको आवश्यकता पर्दछ राजनीतिलाई स्वार्थको लागि प्रयोग गर्नु हुँदैन यसलाई त राष्ट्रियता जनजीविका र समाज सुधारको माध्यम बनाउनुपर्छ यहाँको भनाइ थियो यो अघि स्वार्थको राजनीति बनाउनु हुँदैन भनेर यहाँ भनिरहनु भएको छ तर यो सरकारले स्वार्थको राजनीति गरिरहेछ सत्तामा रहेर अघिल्लो पटकको सत्ता सहयात्रीलाई अहिले विपक्षमा पुगिसकेपछि प्रतिशोध साँधेको छ भनेर त्यहाँ स्वार्थ मिसिएको छ कि भनेर रा। यहाँको राजनीति र रा सरकारसँग जोडिए जोड्न मन लाग्यो मलाई यसलाई यो विषयलाई चाहिँ म के भन्छु भने विचार र व्यवहार फरक आयो कि यो विषयलाई म के भन्छु भने नेपालमा अहिले भनेको हङ पार्लियामेन्ट छ चा। यो चाहिँ कसैको पनि बहुमत छैन बहुमत नभएको अवस्थामा कुनै न कुनै दल पार्टीहरू मिलेर सरकार बनाउनुपर्छ अब त्यसको लागि कम्फर्ट पनि महसुस गर्नुपर्छ आफूलाई सहजता पनि महसुस गर्नुपर्छ र सहजता महसुस मौस, भएन भने स्वाभाविक रूपले पार्टीहरू केही पार्टीहरूको एलायन्स टुटेर अर्को पार्टीहरूसँग एलायन्स हुनसक्छ त्यसले गर्दाखेरि अहिले कस्तो स्थिति छ भने सिद्धान्त आफ्नो आफ्नै छन् राजनीति आफ्नो आफ्नै छ गन्तव्य आफ्नो आफ्नो छ तर हाम्रो बाध्यता के हो त भन्दाखेरि हामी मिलेर सरकार बनाउनु पर्नेछ त्यसले गर्दा माओवादी केन्द्रसँग त हामीले पार्टी एकता पनि गऱ्यौँ नेकपा पनि बनाएर हामीले अभ्यास गऱ्यौँ तर के भयो भने त्यो चाहिँ त्यो वास्तविक एकता जस्तो भएन त्यहाँ अनेक खालका स्वार्थहरू बाजी ठिकै भन्नु तपाईँले होइन स्वार्थहरू बाजेँ त्यो नेतृत्वका स्वार्थहरू बाजिएका छन् त्यसमा धैर्यता नगर्ने अघि मैले त्यहाँ धैर्यताको कुरा यहाँले उठाउनु भयो नि धैर्य धैर्यता नगर्ने क्या प्रधानमन्त्री जसलाई बनाएको छ चा उसलाई चाहिँ अब दिनै पछि ढाल्नमा लाग्ने आफै प्रधानमन्त्री बनाएको छ आफ्नै पार्टीको प्रधानमन्त्री छ आफ्नै मान्छेहरू चाहिँ राष्ट्रपति राष्ट्रपतिका गएर विरुद्धमा लाग्ने राष्ट्रपति राष्ट्रपतिकामा गएर चिठीमा सही गरेर त्यो सरकार ढाल्नका लागि लाग्ने अनि अदालतमा जाने यस्तो खालको क्रियाकलाप भएर त्यो सरकार पनि टिकेन त्यो एलायन्स पनि टिकेन त्यति बेलाको पार्टी पनि टिकेन त्यो त्यति बेलाको कुरा बेला अब अहिले अहिले आउँदाखेरि चाहिँ अब हामीले आफ्नो आफ्नो पार्टी थियो भनेपछि हामी अब सरकारमा सा मिलेर जाउँ भन्ने खालको कुरा भयो र नेकपा माओवादी केन्द्र भनेको त तेस्रो पार्टी हो नि त अहिलेको होइन तेस्रो पार्टीको चाहिँ अध्यक्षले वास्तवमा भन्यो भने प्रधानमन्त्री हुनै नखोज्नुपर्ने थियो क्या पहिलो र दोस्रोमध्ये तपाईँहरू बनाउनुहोस् मिलेर बनाउनुहोस् भनेर छोडिदिनु पर्छ उहाँ त नेकपा एमालेकामा आएर उहाँ चाहिँ सरकार मलाई प्रधानमन्त्रीमा सहयोग शो, गर्नुहोस् भनेर भन्नुभयो भनेपछि अब नेकपा एमाले पनि राजनीति हो नि हो त राजनीतिमा त स्वाभाविक रूपले ल ठिक छ तपाईँ हामी मिलेर जाउँ त भइहाल्यो भनेर सहयोग गऱ्यौँ अनि पछाडि अब के भयो त भन्दा अब यो चाहिँ तपाईँले हामीतिर प्रश्न सोध्याउनु भन्दा पनि नि माओवादी केन्द्रतिर प्रश्न सोध्याए सोझ्याउँदा राम्रो हुन्छ किनभने म उहाँसँग पनि सोध्दा किन भन्दाखेरि तपाईँले चाहिँ यो तपाईँको यो भनाइलाई यो विचारलाई चाहिँ माओवादीसँग मात्रै जोड्नुभयो यो चाहिँ रासोपासँग पनि राप्रपासँग पनि अरू पार्टीसँग पनि मेल खान्छ कि यो एउटा विचार भने त सबै होइन यसो रासोपा राप्रपा हामी सबै मिलेरै सरकार बनाएको हौँ होइन बनाउने सन्दर्भमा चाहिँ अब उहाँहरू अब यो सरकारमा रहने नरहने भन्ने कुरो उहाँहरूको कुरा भयो र लिने नलिने भन्ने कुरो के अरे सम्बन्धित सरकार बनाउनेको कुरा हो त्यसले गर्दाखेरि हामीले कसैलाई पनि धोका दिएको अथवा कसैलाई पनि प्रतिशोध प्रतिशोध साधेको सादे अवस्था किन छैन भन्दाखेरि हामी चाहिँ अब अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर सरकार बनाऊ विशेष परिस्थितिमा सरकार बनाऊ कयौँ चाहिँ संविधान सम्मीदा, संवैधानिक प्रावधानहरू पनि अब अलिकति यो यो परिस्थितिलाई चाहिँ अब अलिकति संवैधानिक प्रावधानले पनि समस्या बनाएको छ त्यसलाई पनि केही संशोधन गरौँ भनेर हामीले सरकार बनायौँ उहाँहरू स्वतः विपक्षी हुनुभयो भनेपछि उहाँहरूमध्ये कोही हामी पनि सरकारमा बस्छौँ भनेर पनि आउनु भएन भनेपछि यो स्वाभाविक प्रक्रिया भन्नुपर्छ भन्छु क्या भन्छ हस् अब अलिकति विकासमै जाउँ है, है। तपाईँको मुख्य एजेन्डा तपाईँको जिम्मेवार नै विकास पूर्वाधार छ यातायातको छ होइन यातायातको कुरा गर्दाखेरि र पूर्वाधारको कुरा गर्दा सडक र फुलकै बाटा सुरु गरौँ न हाम्रा राजमार्गहरू अति नै असुरक्षित भए तपाईँ आउनुभन्दा अगाडि पनि दर्जाउनु त्यो मन्त्रालयको जिम्मेवारी बोकेका मन्त्रीहरू भइसक्यो फरक फरक पार्टीका होइन mm. एमालेबाट पनि तपाईँ पहिलो होइन तपाईँभन्दा अगाडिका धेरै त्यो मन्त्रालयको जिम्मेवारी समक्ष होइन mm. राजमार्ग एउटा चाहिँ धराब जस्तो भयो कि नागरिकको लागि सडक यात्रुको लागि धराब जस्तो भयो mm. यात्रुबाहेक बसै पुरिने भ्यानहरू नै पुरिने अवस्था आयो होइन यसको विकल्प यहाँ पहिलोपटक मन्त्री भएको र अलिकति गम्भीर खालको एउटा साइन्सको स्टुडेन्ट भएको कारणले गर्दाखेरि यो असुरक्षित र धराब जस्तो राजमार्गको हामीले विकल्पको रूपमा सुरुङ मार्गहरूलाई अब अगाडि बढाउन सकौँला कि नसकौँला एकदम जायज क्वेसन गर्नुभयो यहाँले होइन हाम्रो अब धराबै मात्रै छैनन् कुरो के छ भन्दाखेरि हाम्रो देशको भौगोलिक अवस्था नैले नै यसले समस्या बनाएको छ भौगोलिक अवस्थाले नै हामीलाई समस्या बनाएको छ जस्तो काठमाडौँ चाहिँ उपत्यका छ काठमाडौँसँग जोड्नका लागि अब बाटाहरू कहाँ बनाउने त भन्दाखेरि यही नागढुङ्गा मुलिन सडक होइन मुगलिनदेखि नारायणघाट गरेर हामीले मुख्य राजमार्गसँग जोडेका छौँ यतापट्टि बिपी राजमार्गलाई हामीले फेरि उता लगेर यता उत्तरतिरका जिल्लाहरू रामेसाप लगायतका जिल्लाहरू रामेसाप ओखलढुङ्गा दोलखा जस्ता जिल्लाहरूलाई जोड्ने अनि यतापट्टि पूर्वतिरका जिल्ला जिल्लाहरूलाई जिल्ला जोड्ने गरी हामीले रा बिपी राजमार्गलाई चाहिँ निर्माण गरेका छौँ चाहिँ हाम्रो भौगोलिक परिस्थिति कस्तो हो त भन्दाखेरि भौगोलिक परिस्थिति चाहिँ अलिक अरू अरू देशको जस्तो छैन हाम्रो भिन्न खालको छ त्यहाँ चाहिँ ढुङ्गाहरू छन् र रकहरू छन् कहीँ काहीँ चाहिँ अब ढुङ्गा ढुङ्गामा माटो चाहिँ बसेको छ अनि त्यो माटो खोस खोदालेर बाटो बनाउनु पर्नेछ त्यसो हुँदाखेरि यो हाम्रो बाध्यता हो यो बाध्यताका बिचमा हामी बाटो बनाउँदै बनाइरहेका छौँ विकल्प हुन्छ नि उपयुक्त विकल्प अब अब यसको मौरो धेरै त्यो डाँडाहरूलाई खन्दै खन्दै घुमाइ घुमाइ लानु सट्टा त्यो जहाँ चाहिँ बढी घुम्ती छ चा, त्यसमा चाहिँ सुरुङ मार्ग गयो भने म त्यही त्यही कुरा दुर्घटना कम हुन्छ भनेर भूगर्भविदहरूले सुझाव दिइरहेको छ म त्यही कुरामा जाँदै थिएँ तर सरकारले सुने भन्छन् उनीहरू होइन त्यसो सुनेको नसुनेको अवस्था छैन जस्तो भूगर्भविधहरू छन् हामीले सल्लाह सफल गरेका छौँ त्यसैले गर्दाखेरि हामीले अब यो फास्ट ट्र्याकमा त अब धेरैवटा सुरुङ मार्गहरू बनेका छन् होइन अब यो नागढुङ्गा सुरुङमार्ग पनि साँच्चै भन्ने हो भने दुरीको हिसाबले भन्ने हो भने त कति दुरी घट्छ र त्यहाँ खासै घट्दैन नि तर एउटा यसपालि हामीले थाहा पायौँ कि त्यसको कति महत्त्व रहेछ भनेर किनभने बाटो सबैतिर बन्द भएको बेला हामीले त्यो सुरुङमार्ग प्रयोग गरेर हामीले साधनहरू चाहिँ त्यहाँ जाम भएका सा साधनहरूलाई चाहिँ रोकिएका साधनहरूलाई चाहिँ हामीले त्यो सुरुङमार्गबाट काठमाडौँ प्रवेश गराएका छौँ त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ भन्ने खालको त्यो त्यसबाट पनि हामीले बुझ्यौँ त्यस कारण अब सुरुङ मार्गमा हामी गइसकेका छौँ सुरुङमार्गमा हामी प्रवेश गरिसकेका छौँ त्यो युगमा प्रवेश गरिसकेका छौँ हामी पहिलो प्रयोग चाहिँ यो नागढुङ्गा सुरुङ मार्गको गर्दैछौँ अथवा त्यसलाई हामीले अपरेसनमा ल्याइसकेपछि पहिलो पहिलो प्रयोग हुनेछ हामी त्यसको अपरेसन मोडल हामी बनाउँदैछौँ अहिले कसरी चलाउने कसरी सञ्चालन गर्ने भनेर अरू सा सामान्य बाटो जस्तो पनि हुँदो रहेनछ त्यहाँ चाहिँ अब बिचमा दुर्घटना भयो भने के गर्ने होइन कुनै आगलागी भयो भने के गर्ने भन्ने जस्ता कुराहरू चाहिँ अग्रिम ती ती सवालहरूमा चाहिँ ध्यान दिनुपर्ने स्थिति हुँदो रहेछ त्यसो हुँदा त्यो त्यो सुरुङ मार्गलाई कसरी सञ्चालन गर्ने भनेर त्यसको मोडल पनि हामी बनाउँदैछौँ त्यसो हुँदा सुरुवात हामी त्यहाँबाट गर्दैछौँ र गर त्यस पछाडि फास्ट ट्र्याकमा त हामीले धेरै सुरुङहरू पनि बनाइसकेका छौँ अब सिद्ध बाबा सुरुङ मार्ग भनेर त्यो सुरुङ मार्ग पनि त्यो पनि ब्रेक थ्रु हुन लागेको अवस्था छ र त्यस पछाडि हामीले अर्को के गरेका छौँ भने यो खुरकोटदेखि चियाबारीसम्म को सुरुङ मार्गको हामी सम्भाव्यता अध्ययन गर्दैछौँ यो अब योभन्दा अगाडि भइ पनि सकेको रहेछ होइन अब हामी त्यसलाई फाइनलमा त्यसलाई सम्भाव्यता अध्ययन गर्ने सबैभन्दा धेरै बाटो घटाउने बाटोको दुरी घटाउने काम चाहिँ त्यसले गर्ने रहेछ किनभने त्यो सात आठ किलोमिटर हुन्छ बडीमा सात आठ किलोमिटर हुन्छ त्यसले पच्चिसदेखि तिस किलोमिटरको दुरी घटाउँछ अनि सुरक्षित पनि हुन्छ त्यसो हुँदाखेरि यस्तो कुरालाई चाहिँ हामी अहिले हामी यसमा केन्द्रित भएर लागिरहेको अवस्था छ सुरुङ युगमा प्रवेश गर्नको लागि सुरुङ मार्गहरू थप गर्दै हुनुहुन्छ हामी सुरुङमार्गहरू अब क्रमशः थप गर्दैछौँ होइन र केही सम्भाव्यता अध्ययन पनि हुँदैछन् हामीले चतारामा पनि एउटा सुरुङ मार्गको अध्ययन गरिरहेछौँ यो मैले अघि भनेको खुरकोटमा पनि सुरुङ मार्गको हामी अध्ययन गर्दैछौँ होइन र अरू अरू ठाउँहरूमा पनि हामी सुरुङ मार्गको अध्ययन गर्दैछौँ हजुर जस्तो यो चाहिँ यही असोज दसदेखि बाह्रको तिन दिनको बर्सातले चाहिँ पुर्याएको क्षति त्योभन्दा अगाडि साउन्डमा पनि भएको क्षतिको कारणले गर्दाखेरि चाहिँ यो प्रत्यक्ष अहिले पछिल्लो देखेका त्यो हो तर हामीले चाहिँ वर्षेनी यस्ता दुर्घटना चाहिँ खेपिरहेको अवस्था छ होइन mm. सडकबाट नदीमा यात्रुवाहक बस खसेको खसै छ चा। यसको mm. चाहिँ विकल्प चाहिँ अब यो गणतन्त्रका सरकारले खोज्ने बेला भयो कि भनेर चाहिँ विज्ञहरूले खास गरी भूगर्भविधहरूले स्ट्रङली दबाब दिइरहेका छन् चिनबाट जापानबाट हामी चाहिँ स्विजरल्यान्डबाट के सिक्ने भनेर नेताहरूको भ्रमण ती देशहरूमा लक्षित बढी नै देखिन्छ त्यस कारण हाम्रो पनि सडकलाई चाहिँ अलिक सुरक्षित बनाउनतर्फ अलि अलि म्यासेज नै प्रोग्रामहरू चाहिँ लानुपर्ने हो कि आर्थिक वर्षहरू छिटो छिटोमै अब यसमा के छ भने के रहेछ भन्दाखेरि अहिले मैले हेर्दाखेरि मन्त्रालयमा आएर हेर्दाखेरि यो सडक सुरक्षा ऐन भनेको हाम्रो बनेको बने रहेनछ सडक सुरक्षा परिषद भनेर एउटा गठन आदेशबाट एउटा परिषद बनेको रहेछ त्यो सडक सुरक्षा परिषदले काम गर्दै गरेको अवस्था रहेछ हजुर त्यसले गर्दाखेरि सडक सुरक्षा ऐन बनाएर अब सुरक्षित गर्ने सडकहरूलाई सुरक्षित सडक बनाउने त्यसमा सँगसँगै त्यो बजेट पनि सँगसँगै सडक सुरक्षा सम्बन्धी टुल्सहरू राख्नका लागि त्यसका तेश त्यस्ता खालका प्रावधानहरू राख्नका लागि पनि सँगै बजेट राख्ने पहिले चाहिँ त्यो बाटो बनाउने मात्रै बजेट हुन्थ्यो होइन पुल बनाउने मात्रै बजेट हुन्थ्यो अब चाहिँ त्यो त्यो सुरक्षा त्यो त्यहाँ चाहिँ सुरक्षित ढङ्गले त्यो बाटो कसरी हिँड्ने सुरक्षित ढङ्गले त्यो पुल कसरी पार गर्ने सुरक्षित ढङ्गले त्यो टनल कसरी पार गर्ने भन्ने सन्दर्भमा सुरक्षा सडक सुरक्षा ऐनले त्यसलाई निर्धारण गर्छ अहिले पनि केही त्यो गठन आदेशबाट केही कुराहरू आएका छन् तर हामी अब यसलाई चाहिँ यसलाई अन्तिम अवस्थामा पुर्याएका छौँ अब सद सदनमा लगेर संसदमा लगेर हामीले यसलाई पास गराउँदैछौँ त्यसो हुँदाखेरि सडक सुरक्षा सम्बन्धी कुरामा चाहिँ हामी ज्यादै नै महत्त्व दिएर यसमा काम गरिरहेका छौँ यो ऐनको लागि के ड्राफ्ट भएर चाहिँ छलफल हुँदैछ कि तपाईँको परिकल्पना चाहिँ पर, पर, हो होइन परिकल्पना होइन यो यो लगभग यो हामीले चाहिँ अहिले यो गृह मन्त्रालयसँग पनि सम्बन्धित छ होइन गृह मन्त्रालय पनि छलफल हुनु पऱ्यो अनि अर्थ मन्त्रालय पनि जानु पऱ्यो अहिले हामीले चाहिँ यो सरकारवालाहरूसँग छलफल गरेर हामीले चाहिँ अन्तिम अवस्थामा पुर्याएका छौँ यसलाई ऐनको लागि ऐनको लागि अन्तिम अवस्था सरकारवालाहरूसम्म छलफल त गर्नुपऱ्यो नि त्यो के दुर्घटना क्षति कम हुन्छ कि छे, चाहिँ निर्माणमा अब नयाँ अब यसको दुईवटा कुरा छ एउटा भनेको पहिले बनिसकेका बाटामा सडक सडक सुरक्षाका विषयहरू त्यहाँ सम्बोधन गरिन्छ होइन अनि बन्ने नयाँ बन्ने बाटोमा चाहिँ बजेटमै राखेर त्यसलाई चाहिँ त्यो सडक सुरक्षा सम्बन्धी विषयमा चाहिँ आ, के के कहाँ कहाँ के के राख्नुपर्छ होइन सुरक्षा त्यो सुरक्षित ढङ्गले चाहिँ यात्रा गर्नका लागि भनेर कस्तो बाटो कस्तो बनाउनुपर्छ त्यसमा कस्तो खालका चाहिँ चिजहरू चाहिँ राख्नुपर्छ भनेर रा। हामी चाहिँ त्यो नयाँ बाटो बन्ने अथवा नयाँ सडक निर्माण गर्ने सन्दर्भमा ती कुराहरू राख्छौँ पुरानोलाई चाहिँ हामी के के सेट गर्नुपर्छ त्यहाँ के के राख्नुपर्छ भनेर रा। यो ऐनले चाहिँ निर्धारण गर्छ अहिले यहाँले सम्हालेको यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत चाहिँ तत्काल अब सम्पन्न हुने लक्ष्यमा पुगेका चाहिँ ठुला प्रमुख आयोजनाहरू कुनै छन् यसमा यो यो नागढुङ्गा सुरुङ मार्ग पनि हो एउटा होइन यो कहिले कम्प्लिट हुन्छ अब यो, यो, हुन यो अब एक वर्ष पनि लाग्दैन लगभग एक वर्ष जति लाग्ला होइन एक वर्षमा यो एक वर्ष बन्न चाहिँ एक वर्ष लाग्दैन होइन सात आठ महिना छ सात महिनामै बनिसक्ने भनेर त्यो छ तर त्यसलाई सञ्चालन गर्नका लागि पनि बनाउनु पऱ्यो नि त्यसका प्रावधानहरू त्यस mm. हो त्यस त्यो सबै गर्दाखेरि चाहिँ एक वर्ष जति एक एक वर्ष एक दुई महिना जस्तो लाग्ला होइन यो एउटा कुरा भयो अर्को भनेको चाहिँ यो हामी अब पूर्व पश्चिमका राजमार्गहरू हाम्रा जुन थिए चारवटा राजमार्गहरू छन् दक्षिणबाट भन्दै आउने हो भनेदेखि हुलाकी मार्ग एउटा छ मुख्य राजमार्ग छ होइन पश्चिम राजमार्ग छ त्यस पछाडि मदन भण्डारी राजमार्ग छ अनि त्यस पछाडि मध्यपाडी पुष्पलाल लोकमार्ग छ होइन यी लोकमार्गहरू छत्तर प्रतिशतदेखि पचासी प्रतिशतसम्म त्यसको चाहिँ प्रगति भएको छ भौतिक प्रगति भएको छ र त्यही समस्याहरूले गर्दाखेरि कतिपय ठाउँहरूमा ती बाटाहरू चल्नका लागि रोकिएका छन् सबभन्दा अलिक बढी समस्या भनेको चाहिँ हाम्रो मुख्य राजमार्ग पूर्व पश्चिम राजमार्गमा बुटोलदेखि नारायणघाटसम्मको सडकको कुरा छ त्यो अवरोध बनिरहेको छैन होइन अनि त्यस पछाडि हुलाकी राजमार्गको दुई तिनवटा पुलको कारणले गर्दाखेरि त्यो बाटो सञ्चालनमा न आइरहेको अवस्था छैन एउटा भनेको कमलामा कमलाको पुलको समस्या छ त्यो भासियो त्यो पुल अनि कन्काईको पुल छ त्यो कन्काईको पुल बन्दा बन्दै त्यो चाहिँ अब त्यो गुणस्तर भएन भनेर रोकिएको छ अनि रतुवामा पनि पुलको समस्या थियो त्यो झापा जिल्लाको रतुवामा त्यो पनि हामी समस्या समाधान गर्दैछौँ त्यो चाहिँ होइन भनेपछि यस्ता केही का कारणले गर्दाखेरि रोकेको छ नत्र भनेदेखि पूर्वपश्चिम यो राजमार्गहरूमध्ये सबैभन्दा पहिले त हुलाकै राजमार्ग नै सञ्चालन ल्याउन सक्ने स्थिति थियो हामीले त्यस पछाडि मदन भण्डारी पनि हामी निकै प्रगति गरिसकेको अवस्था छ मदन भण्डारी मार्ग पनि पुष्पलाल लोकमार्ग चाहिँ कस्तो रहेछ भने त्यो चाहिँ हामीले त्यो पुष्पलाल मार्ग केन्द्रित एउटा अभियान पनि सञ्चालन गऱ्यौँ त्यो अभियानबाट के थाहा भयो भने कतिपय त्यसको राइट अफ वा अथवा त्यसको एलाइन्मेन्ट हुन्छ नि त्यसको एलाइन्मेन्ट नै बेठिक ठाउँमा भएको भन्ने हामीले पत्ता लगाएका छौँ कतिपय ठाउँहरूमा बस्ती नै छैन बस्ती नभएका ठाउँहरूमा कयौँ किलोमिटर चाहिँ अब त्यो एलाइनमेन्ट त्यसको चाहिँ अब रेखाङ्कन गरिएको छ अनि त्यसलाई चाहिँ अलिकति एलाइनमेन्ट चेन्ज गर्नुपर्ने अवस्था छ त्यो चाहिँ खास गरी रामेसाप साइडतिर त्यस्तो स्थिति छ त्यसले गर्दा यी सबै कुराहरूलाई हामी सच्याउँदै जाने हो भने यी चारवटै हाम्रा चाहिँ लोकमार्गहरू राजमार्गहरू छन् यिनीहरू चाहिँ अब करिब करिब अब पुरा हुन लागेको अवस्था हो उत्तर दक्षिणका कोरिडोरहरू गर गर पनि छन् तर ती कतिपय क्रोनिक छन् जस्तो कर्णाली कोरिडोर छ कर्णाली राजमार्ग छ कर्णालीमा चाहिँ हामीले जति हामीले यहाँ गफ गरिरहेका थियौँ त्यति बजेट छुट्याएका छैनौँ त्यो पनि स्थिति छ त्यसो हुँदाखेरि बजेटलाई छुट्याएर जाने हो भनेदेखि यी सबै कुराहरू चाहिँ पुरा भएर जानु अझ सबै यहाँले चाहिँ त्यो धेरै सडक मा, राजमार्गहरूको नाम लिनुभयो त्यो त अब अझै धेरै वर्ष नै लाग्ला कम्प्लिट हुनलाई होइन यो प्रधानमन्त्री केपी शर्मा ओली दुई हजार बहत्तर सालमा पहिलोपटक प्रधानमन्त्री हुँदा नै चिनसँग चिनको भ्रमणमा जाँदाखेरि उहाँले चाहिँ नेपाल चिनसँग सीमा जोड्ने चाहिँ धेरै सडक मार्गहरू खुलाउने भन्ने थियो नि अब त्यो धेरै वर्ष भइसक्यो होइन यहाँ अहिले प्रधानमन्त्रीको सारथीको रूपमा पनि चिनिनुहुन्छ देवेन्द्र दाहाललाई एकदमै विश्वास पात्र पनि उहाँ नै प्रधानमन्त्री भएको तपाईँ एकदमै विश्वासपात्र व्यक्ति चाहिँ यो भौतिक पूर्वाधार मन्त्री भएको बेलामा चिनसँगको सीमा जोडेको कुन कुन नाकाहरू चाहिँ अब बाह्रै महिना चौबिसै घन्टा खुल्ने गरी खुल्दैछ त्यस्तो कुनै छ mm. यो यस्तो छ जस्तो कोदारी रा यो के भन्छ यो अर्नीको राजमार्ग अर्नीको राजमार्गलाई हामीले प्राथमिकता दिएको हो होइन त्यसमा चाहिँ यसपटक दुईवटा पुलहरू भत्किए त्यहाँ त ती पुलहरू हामी तत्कालीन बनाउँदैछौँ बनाएर त्यसमा चाहिँ हामी त्यसलाई खोल्दैछौँ र अहिले नै पनि अस्तिको दिन दुई दुई दु दिन अगाडिदेखि चाहिँ त्यहाँ रोकिएका सामानहरू यता आउन सुरु गरेका छन् होइन अब त्यसलाई त हामीले प्राथमिकता दिएछौँ अर्को भनेको यो रसुवागढी को जुन छ केरौँ हजुर केुङलाई हामी प्राथमिकता दिएर कामहरू गर्दैछौँ त्यो चाहिँ चिन सरकारले नै त्यो बाटो बनाइदिने भनेको छ त्यो त पहिला पनि चलेको बिचमा बन्द भयो बन्द भएको कारण चाहिँ त्यहाँ के थियो भने स्याब्रुबेसी बजार छ एउटा होइन त्यो स्याब्रुबेसी बजारमा चाहिँ बजारभित्रैबाट जाँदाखेरि त्यो चाहिँ त्यो न त मुवा बजार दिन सम्भव भयो न त उहाँहरू छोड्न तयार हुनुभयो त्यसो हुँदा हामीले त्यसलाई एलाइनमेन्ट चेन्ज गऱ्यौँ भर्खरै मात्रै भर्खरै मात्रै त्यसलाई एलाइनमेन्ट चेन्ज गरेर त्यो बाटो त्यो बजारलाई चाहिँ अब तर्काएर हामीले चाहिँ बाटो रेखाङ्कन गरेका छौँ रेखाङ्कनको स्वीकृत गरेका छौँ त्यो भइसकेपछि अब त्यो बाटो सुचारु हुन्छ अथवा त्यो त्यो बाटो चाहिँ बन्न बाँकी रहेको बाटो तुरुन्तै बन्छ त्यो चिन सरकारले बनाउने हो र त्यो चिन सरकारले बनाउने कुराहरू छ त्यसो हुँदाखेरि पश्चिमतिरका नाकाहरू पनि हामी खोल्न लागिरहेका छौँ तर हाम्रो समस्या के हो भने हामीसँग रकम अभावको कारणले गर्दाखेरि एकदमै जटिल ठाउँहरू छन् ती जटिल ठाउँहरूमा चाहिँ बाटो खोलाउन पनि गाह्रो भइरहेको छ अब यो ताप्लेजुङदेखि माथिको ओलाङचुङ गोला ओलाङचुङ गोला पनि चिन सरकारले चासो देखाएको छ त्यहाँ केही किलोमिटर दुई चार किलोमिटर मात्रै बाँकी छ ट्र्याक खोल्नका लागि त्यो ट्र्याक पनि सेनाले खोलिसक्छ केही समय पछाडि अनि त्यसमा किमाथाङ्का किमाथाङ्का नाकालाई पनि हामी किमा कि किमाथाम्बा थाङ्कासम्म पुर्याउनका लागि पनि तीव्र ढङ्गले काम भइरहेको अवस्था छ त्यसो हुँदाखेरि यी सबै नाकाहरू खोलेर हामी चाहिँ अब चिनसँगको व्यापारलाई सहज बनाउनेतिर लाग्नेछौँ उलाङचुङ गोलाको त्यो सीमा चाहिँ कहिले चाहिँ खुल्छ अब नाका त्यो ट्र्याक खोल्नै बाँकी रहेछ होइन चल्ने चाहिँ कहिले भन्छ त्यो ट्र्याक खोल्न अलिक नारा मात्रै भयो थोरै थोरै ट्र्याक खोल्न बाँकी रहेको छ त्यसलाई हामीले प्राथमिकता धेरै नै कामहरू गर्ने भनेका छौँ सेनालाई दिएको काम अहिले पुरा गरेको भनेको छ अझै त्यो बाँकी रहेको काम चाहिँ सेनालाई नै दिने गरी हामी तयारी गरिरहेका छौँ त्यो भइसकेपछि सेनाले ट्र्याक खोल्छ अनि त्यस पछाडि तलबाट बिस्तारै अब सा यातायातका साधनहरू लाने अनि त्यस पछाडि उताबाट पनि यातायातका साधनहरू आइसकेपछि त्यहाँ चाहिँ त्यहाँको व्यापार ना व्यापारी ढाका पनि खुल्छ यो चाहिँ यहाँको जन्म थलो जिल्ला पनि पऱ्यो ताप्लेजुङ त्यसकै ओलाङचुङ गोला होइन यहाँकै कार्यकालमा भयो भने एउटा रेकर्ड पनि रहन्छ कि इतिहास पनि रहन्छ कि भनेर यसलाई मैले प्राथमिकताका साथ सोधिहालेँ यहाँले भनिहाल्नुभयो कि त्यो चाहिँ यहाँकै कार्यकालमा खुलेको हामीले देख्न पाउँ को, को, तेसको तेसको अब हामी अलिकति समयको अन्तिममा पनि छौँ यो दसदेखि बाह्रको असोजको यो बाढी पहिरो त्यसको क्षति त्यसको अहिलेसम्मको त्यो क्षतिले पुर्याएको कति क्षति पुर्याएछ कति बराबरको होइन अब त्यो क्षतिग्रस्त ठाउँहरूमा चाहिँ अब सरकारको प्राथमिकता चाहिँ कसरी अगाडि बढ्दैछ भन्नेमा चाहिँ मन्त्रीज्यूबाट सुन्न मन लाग्यो धन्यवाद छ यहाँलाई यसपटकको यो बाढीको कारण हामी कामहरू अगाडि बढाइरहेका थियौँ होइन कामहरू चाहिँ अब तीव्र ढङ्गले अगाडि बढाउने भनेर हामीले कार्ययोजना पनि बनाइरहेका छौँ त्यस्तै त्यही अवधिमा नै यो बाढी यो पानी आयो अविरल वर्षाको कारणले गर्दाखेरि बाढी पहिरो आयो त्यस कारणले गर्दाखेरि बाटाहरू थुप्रै अवरुद्ध भए जम्मा हाम्रा असीवटा राजमार्ग हुन् हाम्रो सङ्घले हेर्ने राजमार्गहरू भनेका र असीवटा राजमार्गमध्ये झन्डै चौतिस हजार किलोमिटर छ यो सङ्घले हेर्ने र यसमा असीवटा राजमार्गमध्ये उन्चालिसवटा राजमार्ग चाहिँ प्रभावित भए उन्चालिसवटा राजमार्ग चाहिँ अवरुद्ध भए त्यसमध्ये उन्चालिसवटा राजमार्गका आठ सय एघार स्थानमा चाहिँ अवरुद्ध भयो तर हामीले ती सबै ठाउँमा चाहिँ हाम्रा हेभी इक्विपमेन्टहरू परिचालन गरेर सबै अवरोधहरू हामीले खुलाएका छौँ र खुलाउने कुरामा हामीले खुलाएका छौँ तर कतिपय ठाउँहरू अझै पनि जस्तो खोटाङ आ, यो उदयपुर र खोटाङको बिचमा रहेको यो फोक्सिन्टार पुल छ नि त्यो पुल बगाएको कारणले गर्दाखेरि त्यो बाटो चाहिँ हामीले खुलाउन सकेनौँ अनि त्यस्तै गरेर अरू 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 केही केही ठाउँहरूमा चाहिँ हामीले खुलाउन सकेका थिएनौँ जस्तो खुरकोटबाट यता यो रामेसाप जोड्ने त्यो पुल भत्केको कारणले गर्दाखेरि त्यहाँ समस्या थियो त्यसलाई हामीले भर्खरै मात्रै सेना सेनालाई जिम्मा दिएर सेनाले हाम्रो हामीले सामान उपलब्ध गरायौँ र सेनाले काम गऱ्यौँ त्यो गरेर चाहिँ त्यो हामीले पुल भर्खरै मात्रै उद्घाटन गरेका छौँ के के कामहरू यसरी गर्दैछौँ अब जस्तो खोला यो ताप्लेजुङको खोलामा पनि पुल बगायो त्यो पुल पनि हामी जडान गर्दैछौँ त्यसै गरेर यो तातोपानी भन्सारतिर जाने जुन मैले अर्नीको राजमार्गको कुरा गरेँ त्यहाँ दुईवटा पुल बगायो एउटा लार्चा खोलाको एउटा लिपिङ खोलाको पुल बगायो लिपिङ खोलाको पुल बन्दैछ बन्न सुरु गरेको छ त्यो पनि नेपाली सेनालाई हामीले जिम्मा दिएका छौँ उहाँहरूले काम गरिराख्नु भएको छ खोलामा पनि हामी भेली ब्रिज पुल भेली ब्रिज भनेको पुल भनेको अहिले बेली ब्रिज नै हो होइन त्यो भेली ब्रिज लगाइरहेका छौँ र यसरी कामहरू गरिरहेका छौँ भनेदेखि नोक्सानीको हिसाबले हेर्ने हो भने चाहिँ पन्ध्र अर्ब तेत्तिस करोड चाहिँ बाटो र पुलमा नै क्षति भएको छ र त्यसमध्ये सात भन्दा बढी साढे सात अरब चाहिँ मात्रै बिपी राजमार्गमा नोक्सानी भएको छ बाह्र किलोमिटर त पुरै बाटो बगाएको छ त्यसो हुँदा हामीले अब यसलाई यसलाई कसरी निर्माण गर्ने पुननिर्माण कसरी गर्ने भन्ने प्रश्न छ र कतिपय साथीहरूले मैले यसो देखेँ मिडियामा पनि होइन सरकार नै अन्यलमा छ भनेर सरकार अन्यलमा छैन हामीले प्राथमिकता निर्धारण गर्दाखेरि के गरेका छौँ भने बढी आवाहानु हुने क्षेत्र त्यसलाई प्राथमिकता दिएका छौँ अर्को भनेको देशको राजस्व आउने क्षेत्र अर्को भनेको कृषि उत्पादनलाई प्रभावित पार्ने क्षेत्र यसरी क्रमशः यसरी हामीले चाहिँ त्यसलाई नि प्राथमिकता निर्धारण गरेर बाटो बनाउने कामहरू गर्नेछौँ र बाटो बनाउने बनाउँदाखेरि हामी के गर्छौँ त भन्दाखेरि पहिले बनाएका बाटो जुन चाहिँ लाइफलाइनको रूपमा थिए ती बाटालाई पहिलो प्राथमिकता दिन्छौँ जस्तो नागडुङ्गा मुङलिन त हामीले जसरी पनि चलाउनु पर्छ नि तपाईँ यहाँले चाहिँ विकल्पको पनि कुरा आइ गर्नुभएको थियो हामी त्यसको पनि विकल्प के गर्नुपर्छ पारिपट्टिबाट पनि बाटो खोल्ने हो कि जस्तो नागडुङ्गा मुङलिनदेखि पारिपट्टिको साइडबाट पनि बाटो खोल्ने त्यो दिशातिर पनि लागेका छौँ भने एकातिर मुङलिनबाट नारायणघाटको त्यो जुन बिचको त्यो त्यहाँ पनि पहिरो गइरहन्छ त्यसले गर्दा पारिपट्टि पनि बाटो खोल्ने हो कि भनेर हामीले विकल्पहरू पनि सोचिरहेका छौँ त्यसो हुँदाखेरि अब यी बाटाहरू बनाउने सन्दर्भमा अब हामी बजेटको व्यवस्थापन गर्नुपऱ्यो यसको लागि प्राथमिकता हामीले लगभग छुट्याइसकेका छौँ अघि मैले भनेको आधारमा प्राथमिकता छुट्टिन्छ अब बजेटको विनियोजन व्यवस्थापनको हकमा चाहिँ सरकार अब अर्थमन्त्री प्रधानमन्त्रीसँग बसेर सरकारले बसे सरकार सिङ्गो सरकारले योजना बनाउनु पऱ्यो अनि त्यस पछाडि त्यो बजेट चाहिँ छु छुट्याउनु पऱ्यो अनि विदेशीहरूलाई पनि विदेशीहरू जात्री निकायहरू संस्थाहरूलाई पनि आह्वान गर्नुपऱ्यो जस्तो बिपी राजमार्गमा जापान सरकारले चासो देखाएको छ र उहाँहरूले अब कसरी बनाइदिनुहुन्छ बनाइदिनुहुन्छ भने उहाँहरूले हामी जिम्मा दिन सक्छौँ उहाँहरूले बनाइदिनु भएन अथवा उहाँहरूले चासो राखे पनि रा, बनाउन तयार हुनु भएन भने त आफैले बनाउनु पर्ने हुन्छ त्यसले गर्दा अब यो कुरालाई हामीले प्राथमिकतामा राखेर कामहरू गर्छौँ आफैले बनाउनलाई चाहिँ बजेट पुग्छ त बजेटको व्यवस्थापन गर्नुपर्छ नि त कसरी पनि गर्नै पऱ्यो अन्तिममा चाहिँ यहाँलाई एउटा प्रश्न जस्तो वन मन्त्रालय र यातायात मन्त्रालयको समन्वयको अभावले गर्दा धेरै आयोजनाहरू सडकहरू चाहिँ अवरुद्ध भएको देखिन्छ वनले रुख काट्न नदिने तपाईँहरू रुख काट नकाटिकन हामी सडक या आयोजना अगाडि बढाउन सकिँदैन भन्ने यो दुई मन्त्रालय बिचको झगडा कहिलेसम्म रहने यसलाई झगडै नभनु कुरा के त भन्दाखेरि हामीले आफैले कानुन बनाएका छौँ आयोजना मँगियो मँगियो नि समय नै सम्पन्न अब यसमा चाहिँ यस्तो छ यो आज पनि त्यहाँ एउटा कार्यक्रम छ यो क्लाइमेट चेन्जको बारेमा होइन अब क्लाइमेट चेन्जको इस्यु एकदमै ज्वलन्त भएर उठेको छ होइन वातावरणलाई स्वच्छ राख्नका लागि वन आवश्यक हुन्छ किनभने मान्छे बाँच्नका लागि पनि वन त आवश्यक हुन्छ तर हामीलाई वन कति चाहिने भन्ने कुरा हामीले निर्धारण गर्नुपर्ने भएको छ किनभने एउटा पनि रुख काट्न नपाइने भनेपछि त बाटो त बन्न भन्ने स्थिति अब छैन त्यसले गर्दा एउटा कुरा त्यो भने अर्को कुरो यो भन्दा पनि हामीले जुन कानुन बनायौँ नि त्यो कानुनलाई हामीले संशोधन गर्नुपर्ने भएको छ किनभने अब हामीसँग छयालिस प्रतिशत वन अहिले अहिलेको अवस्था हेर्ने हो भने अझै अनौपचारिक वनको कुरा गर्नुहुन्छ भने त पचास प्रतिशतभन्दा बढी वन छ त्यसो हुँदा हामीलाई अहिले आवश्यक परेको भनेको त त्यति वन त होइन त्यो जरुरी त होइन हामीलाई हामी त अरूका लागि यो वन पालिदिइरहेको अवस्था छ ज जहाँ चाहिँ मरुभूमि छ जहाँ जङ्गल छैन वन छैन उहाँहरूका लागि हामीले वन पालिदिइरहेको अवस्था छ त्यसको उचित क्षतिपूर्ति पनि लिन सकेको अवस्था छैन त्यसले गर्दा हामीले अब वन ऐनलाई संशोधन गरेर दुईवटा कुरा फेरि स सबैमा त्यो प्रभावित पनि हुनुहुँदैन एउटा कुरो राष्ट्रिय प्राथमिकताका आयोजनाहरू एउटा भनेको राष्ट्रिय गौरवका आयोजनाहरू त्यस्ता आयोजनाहरू चाहिँ अवरुद्ध नहुने गरी वन ऐनमा संशोधन गरेर यो समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा त्यो राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्न हाल विद्यमान रहेको वन ऐन कार्यान्वयन नगरे पनि हुन्छ भनेर पनि यहाँले संसदीय समितिमा भन्नुभएको थियो नि होइन यस्तो छ त्यो त अब यस्तो हुने रहेछ के हुने रहेछ भने यो ऐन भइसकेपछि यो कारण गर्नुपर्छ भन्ने सम्बन्धित भन्दा मन्त्रालयले सम्बन्धित निकायका पदाधिकारीले भन्ने नै हुनुभयो नि मन्त्रीलाई पनि टेर्नु भएन टेर्नु हुन्न नि उहाँहरू त किनभने होइन हजुरहरूले नै बनाएको ऐन यस्तो छ भनेर देखाउनुहुन्छ त्यसले गर्दाखेरि खा फाइनल्ली भन्ने हो भने त वन ऐन संशोधनै गर्नुपर्छ तर अहिले चाहिँ मन्त्री परिषदले निर्णय गरेर हुन्छ अथवा सम्बन्धित विकासीय मन्त्रालय र वन मन्त्रालयको बिचमा नेगोसिएसन गरेर हुन्छ त्यो कुरा त अब फुकाउनु चाहिँ पर्छ भन्ने कुरा मैले राखेको हो फुक्छ त अब अब फुकाउनु पर्छ हामी यसमा डायलग गरिरहेछौँ कुराकानी गरिरहेछौँ हस् यहाँको यो कार्यकाल पूर्ण सफल रहोस् यहाँलाई शुभकामना हस् धन्यवाद दर्शक ग्रेन्थ कार्यक्रम विषयान्तरमा आज हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग देशको राजनीति र राजनीतिसँगै विकासको अवस्थाको बारेमा हामीले जान्ने प्रयास गर्यौँ यिनै सम्वादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ नमस्कार